नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। नेपालको राजनीतिमा विडम्बनाहरू धेरै छन्, विडम्बनाका पक्षपाताहरू धेरै छन्। यहाँ बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल बिग्दैन भन्ने ठानेरै होला नेताहरूले आफ्ना ढुसी परेका पिठोहरू पनि बिगाउनको निम्ति विभिन्न रूप रङ ढङ्ग ढाँचा भाकामा गीत गाउनुपर्ने, चिच्याउनु पर्ने गतिविधिहरू देख्ने गरेको पाइन्छ। हामी कहाँ जनतालाई कसले बढी मालिक बनाउने, जनतालाई सेवा प्रभावको अब्बलता गुणवत्ता कसले बढी पैदा गर्ने, स्थापित गर्ने भन्ने भन्दा पनि जनतालाई मूर्ख कसले बढी बनाउने भन्ने प्रतिस्पर्धा सनातनी रूपमा चलेको जस्तो देखिन्छ। जनताको सेवाका निम्ति हाम्रो राजनीति हो, हामीले त्यस मार्फत जनतालाई सन्तुष्ट गर्छौं भन्ने हुनुपर्नेमा जनतालाई डर, आश र त्रास, विशेष गरेर सेवा प्रभाव भन्दा पनि त्रासमा पारेर जनतालाई प्रभावित पारेर आफ्नो सत्ता स्वार्थ पूरा गर्ने प्रवृत्ति सायद राजनीतिमा सनातनी रूपमा सबै पक्षले गरेको जस्तो देखिन्छ। होइन भन्ने दाबी हुँदाहुँदै पनि जनतामा त्यो खालको निराशाजनक जुन जोगी आए पनि कानै चिरेका भन्ने एउटा प्रभाव र निराशा व्याप्त छ। यो क्रम कहिलेसम्म, कसरी यसको यो क्रम टुट्छ? सिधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग नेकपा माओवादी केन्द्रका नेता तथा प्रमुख सचेतक देव गुरुङ हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। गुरुङजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। मेरो सिधा प्रश्न पृष्ठभूमिमै आधारित छ कि जति जे भनेर दाबी गरे पनि सत्तामा पुगिसके पछाडि हिजो दिएका आश्वासन र हिजो हामीले गर्छौँ भनेका कुराहरू पुरा गर्ने भन्दा पनि खालि त्यो लोलीपोट लाउने अनि त्यसपछि सेवा चाहिँ अब्बलताको हिसाबले सेवा प्रवाह गर्न नसक्ने दुर्भाग्यपूर्ण परिस्थितिबाट जनतामा निराशा छाएको छ। त्यो वास्तवमै त्यो जनतामा भएको निराशा हामीले पनि कहीँ न कहीँ महसुस गरेका छौँ भन्ने तपाईँलाई लाग्छ कि होइन? अब यो त्यस्तै हो, खासै त्यस्तो भएको छैन, जनतालाई लागे मात्रै हो भन्ने तपाईँलाई लाग्छ? अब निश्चय पनि समस्याहरू नभएका होइनन्। अब नेपालमा लामो समयसम्म सामन्तवादी उत्पादन प्रणालीको प्रभुत्व रहँदै आयो। त्यसलाई अब राजतन्त्रको विस्थापनासँगै अहिले त्यसलाई विस्थापन गर्न त एक हदसम्म सफल भएका चाहिँ छौँ, तर एकाधिकार दलाल पुँजीवादको प्रभुत्व चाहिँ यथावतै छ। त्यसले गर्दाखेरि चाहिँ यतिखेर जनताले जे जति अधिकारहरू भोग गर्नुपर्ने, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नुपर्ने, स्वाधीन रूपले चाहिँ मुलुकलाई विकास गर्नुपर्ने, निर्माण गर्नुपर्ने जो आवश्यकता हो र समाजवाद उन्मुख दिशामा लैजानका लागि मुलुकलाई स्वाधीन बनाउँदै आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै अगाडि बढ्नुपर्ने जो आवश्यकता हो, त्यो आवश्यकता पुरा भएको छैन। त्यसले गर्दाखेरि यो एक प्रकारले सङ्क्रमण जस्तो अवस्था छ र यो सङ्क्रमण जस्तो अवस्था भइरहेको हुनाले यतिखेरको स्थिति यथास्थितिमा थामथुम गरेर रहनुपर्ने अवस्था देखिन्छ। जानुपर्ने त अग्रगामी दिशामा समाजलाई आर्थिक सामाजिक रूपले तीव्र गतिमा रूपान्तरण गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता हो। त्यसको लागि के जरुरी छ त भन्दाखेरि मुलुक चाहिँ कमसेकम अत्यावश्यक वस्तुहरूमा मुलुकलाई आत्मनिर्भर गराउन जरुरी हुन्छ। आत्मनिर्भर गराउन नसक्दाको अवस्थामा एउटा सङ्क्रमण कालको अवस्थाबाट विभिन्न प्रकारका सहमति र सम्झौताहरूको बीचबाट चल्दै चल्दै आउनुपर्ने अवस्था पैदा भइरहेको छ। किन त भन्दाखेरि यतिखेर मुलुक अलिकति सङ्कटकै अवस्थामा छ। मुलुकको अर्थतन्त्र आत्मनिर्भर हुन नसकेको कारणले गर्दाखेरि, परनिर्भरताको कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्रमा परनिर्भरताले प्रकारान्तर रूपले राजनैतिक रूपले पनि परनिर्भरताको दिशामा लैजाँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यतिखेरको सङ्कट भनेको मुलुकलाई बचाउन सक्ने कि नसक्ने भन्ने प्रश्न हो चाहिँ। त्यसो भएको हुनाले यतिखेर मुलुकलाई यथास्थितिमा राखेर चाहिँ कमसेकम मुलुकको स्वाधीनतालाई रक्षा गर्न सक्यो भने क्रमशः चाहिँ विकास निर्माण लगायतका सेवा सुविधा लगायतका अरू सामाजिक सुधारहरू, आर्थिक सुधार कार्यक्रमहरू लगायतका विकास निर्माणका कार्यक्रमहरू सम्भव हुन्छन् भन्ने लाग्छ। अहिले यो रूपले चाहिँ त्यो रूपले जानका लागि तपाईको चाहिँ के मतलब कस्तो परिस्थिति छ त भन्दाखेरि चाहिँ
मतलब यतिखेरको स्थिति चाहिँ मुलुकको मतलब स्वाधीनतामाथि जो सङ्कटहरू पैदा भइरहेको छ त्यो सङ्कटले गर्दाखेरि इन्टरनल रूपमा यतिखेर जनताले आशा अपेक्षा गरे अनुसार दलहरू सरकार त्यो रूपले अगाडि बढ्न सक्ने अवस्था छैन। गुरुजी अब करिब करिब तपाईँले भन्नु खोजेको चाहिँ राष्ट्रिय स्वाधीनताको कुरा अहिले तपाईँहरू भनिराख्नु भएको छ। राष्ट्रियता र राष्ट्रवादको नारा नेपालमा अत्यधिक रूपमा त्रासको रूपमा बिक्री भएको, बेचिने अथवा जनताको बिचमा लगिने नाराको रूपमा केही आलोचकहरूले अहिले तपाईँहरूले त्यो गर्नु भएको छ भन्ने पनि आरोप छ। जस्तो कि तपाईँहरूले पञ्चायतमा पनि के थियो भने पञ्चायतले पनि बारम्बार राष्ट्रियतामा खतरा छ, हामी राष्ट्रवादी हौँ, राष्ट्रको सुरक्षाका निम्ति यो सारा प्रबन्धलाई तपाईँहरू मान्नुहोस् भन्ने ढङ्गले राजाहरूले शासन गरेको हिजो पनि त्यो देखिन्थ्यो। आज पनि निरन्तर के तपाईँहरू एउटा प्रश्न स्पष्टसँग भन्नुहोस् कि तपाईँहरूले राष्ट्रवादको नारा लगाएर अथवा राष्ट्रियता खतरामा छ भनेर मात्रै यो देश जोगिएको हो अथवा खालि त्यो त्रासको राजनीति किन गर्नुहुन्छ? राष्ट्रियता खतरा छ भनेपछि तपाईँहरूले सेवा प्रवाह गर्नु परेन, गुणवत्ता स्थापित गर्नु परेन, तपाईँहरूले जे गरे पनि तपाईँहरूलाई नेता मान्नुपर्ने भयो, त्यसकारण तपाईँहरूले त्यो त्रासको खेती गर्दै हुनुहुन्छ, राजनीतिको धन्दा गर्दै हुनुहुन्छ भन्ने आरोपमा के भन्नुहुन्छ? होइन, त्यो चाहिँ त्यो बुझाइ चाहिँ गलत बुझाइ हो। यथार्थता त्यस्तो होइन र यथार्थ स्थिति हेर्ने हो भने मुलुकको अवस्था के हो त भन्दाखेरि चाहिँ तपाईँको सेवा सुविधाको लागि अथवा चाहिँ हरेक वस्तुहरूको आपूर्तिको लागि चाहिँ आफ्नो उत्पादन हुनु पर्यो नि त। नेपाल एक मिनट सुन्नुहोस् न, पहिलो कुरा त नेपाल कृषि प्रधान मुलुक भनेर भनेको छ। कृषि प्रधान मुलुक भनेर भनेको छ, कृषिमा आत्मनिर्भर छैन, खाद्यान्न लगायतका कुनै पनि वस्तुमा आत्मनिर्भर छैन। कुखुरामा आत्मनिर्भर हुन सक्छ, कुखुराको मासुमा आत्मनिर्भर हुन सक्छ भन्ने कुराहरू चलिरहेको चाहिँ छ। त्यो पनि दानाहरू सबै इन्डियाबाट सप्लाई गर्नुपर्ने अवस्था छ हैन। र कुनै पनि वस्तुमा जब आत्मनिर्भर हुन सक्दैन भने सेवा प्रवाह गर्ने कुरा, आपूर्ति गर्ने कुरा चाहिँ तपाईँको अरूले आपूर्ति गरिदिएको अथवा अन्तबाट बेसा गरेर लिएर आएको चिज मात्रै हामीले जनताको बिचमा पुर्याउने कुरा हो हैन। अब अरूबाट लिएर आएको एक मिनट तपाईँ त सत्तामा हुनुहुन्छ, तपाईँहरू परिवर्तन गर्न सक्ने, काम गर्न सक्ने, यो भएन भनेर भनेको समाधान दिने ठाउँ अब समाधान त्यही कुरा गरिराख्नुपर्छ। जुन प्रतिपक्षमा हुनुहुन्थ्यो तपाईँहरू अहिले पनि आन्दोलन र विद्रोहको बेलामा भए जस्तो गरेर कुरा गरेर हुन्छ र जनताले अपेक्षा गरे त तपाईँहरूसँग परिवर्तन हो, के गर्नुभयो त? होइन, अब यो चाहिँ यस्तो हो, तपाईँको के हो त भन्दाखेरि अहिले मुलुकमा जनताले आशा अपेक्षा गरे अनुसारको परिवर्तन भइसकेका छैन। यो त परिवर्तनको प्रक्रियामा छ। किन बसिराख्नु भएको सरकारमा भने परिवर्तनको प्रक्रियामा छ हैन। सरकारको प्रश्न भनेर भनेको, संसदको प्रश्न भनेर भनेको, निर्वाचनको प्रश्न भनेर भनेको, संवैधानिक प्रणाली अनुसार अगाडि बढ्ने भनेर भनेको के हो? त्यो पनि एउटा आन्दोलनकै स्वरूप हो। त्यो पनि एउटा आन्दोलनकै स्वरूप हो चाहिँ हैन। अहिले यतिखेर किन चाहिँ त्यो आन्दोलनको स्वरूप अवलम्बन गर्न जरुरी छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ स्थिति भन्दाखेरि चाहिँ मुलुकको स्थिति अगाडि अहिले यतिखेर एक प्रकारले चाहिँ शक्ति राष्ट्रहरू सैन्य गठबन्धन गर्दै एउटा तनावको दिशातर्फ गइरहेको अवस्था छ, युद्ध उन्मुख दिशातर्फ गइरहेको अवस्था छ। मुलुक विश्व एउटा शीतयुद्धको चरणमा छ, तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने खतरा छ। त्यसमा पनि नेपाल कुन खालको चाहिँ परिस्थितिमा छ त भन्दाखेरि यहाँको भूराजनीतिक अवस्था, शक्ति राष्ट्रहरूको टकरावको अवस्था, नेपाललाई प्लेग्राउन्ड बनाएर चाहिँ तपाईँको चाहिँ सैन्य अखडा बनाएर चाहिँ अफगानिस्तान वा युक्रेन बनाउने हो कि भन्ने प्रकारको अवस्थाबाट गुजिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हैन, त्यो पहिले त्यो हैन, यो युक्रेनको कुरा, भारतका कुरा, भारतले यो सिक्किम बनाउँछ कि फिजी बनाउँछ कि यो निरन्तर चल्यो कि यो पञ्चायतले गरेको पनि 30 वर्ष, यो अहिले पछि आएको पनि 30 वर्षभन्दा बढी भइसक्यो। हेर्नुहोस् अब यो बारम्बार भनिएको छ, यहाँ जनताले भात के खाने, हातमुख कसरी जोड्ने, मल कहाँ पाउने, बच्चाले किताब पढ्न पाउने कि नपाउने, निम्नतम कुराहरू केही पनि छैन। युक्रेनको युद्ध चलिरहेछ, इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिका दौडिरहेछ भनेर तपाईँहरूले जनतालाई उही त्यो आमाले बच्चा रोएपछि, भोकले रोएपछि ढुङ्गा लगेर कसौडीमा पकाएर यो पाक्छ अनि खाला चाहिँ बाबु भनेर थमथमाएर ऊ निदाउँछ अनि त्यत्तिकै फुस्ल्याए जस्तो काम भएन। त्यो चाहिँ हामीले कुनै पनि कुराहरूलाई तपाईँको अर्थतन्त्रको जगबाट हेर्नुपर्छ। अर्थतन्त्रको जगबाट हेर्दाखेरि मैले अघि नै निवेदन गरिसकेका छु कि नेपाल चाहिँ कुन चाहिँ वस्तुमा आत्मनिर्भर छ त तपाईँ देखाउनुहोस् न त। आत्मनिर्भर गराउनलाई तपाईँहरूले चालेको कदम के हो? आत्मनिर्भर गराउनलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँको पहिलो कुरा के त भन्दाखेरि आत्मनिर्भर गराउनलाई नेपालको प्राकृतिक स्रोत साधन लगायतका सबै प्रकारका चाहिँ स्वामित्व चाहिँ सार्वभौम अधिकार नेपालीमा निहित रहनुपर्छ।
अनि त्यो कहिले कहाँ छ हैन नेपालीमा निहित रहनुपर्छ नेपालको प्राकृतिक स्रोत साधनमा हाम्रो निहित छैन यो अझै पनि छैन अझै पनि कम्प्लिट भएको कसकोमा छ छैन ल गुरुङ तपाई खुला सिमाना एक मिनेट सुन्नुस् तपाई खुला सिमाना छ सबै कुराहरुको चाहिँ खुला सिमानाको कारणले गर्दाखेरि रेसिप्रोकल बेसिसमा छ अर्थतन्त्रमा रेसिप्रोकल बेसिसमा चाहिँ छ अनि भारतको चाहिँ तपाईको चाहिँ फाइदा पनि त होला नि त भारतको चाहिँ तपाईको एकाधिकार बहुराष्ट्रिय कम्पनीहरुको चाहिँ तपाईँ अरबपति र खरबपति एकातर्फ छ नेपालको चाहिँ तपाईको करोडपतिसम्म पनि छैन चाहिँ समाधान के हैन तपाईले भन्नु त्यो अवस्थामा खुला बजार अर्थतन्त्रले चाहिँ नेपालको विकास हुन्छ खुला सिमानाले नेपालको विकास हुन्छ फ्री प्रतिस्पर्धाले नेपालको विकास हुन्छ हैन उदारीकरणले नेपालको विकास हुन्छ सीमालाई हामीले यदि ताराबार गर्यौं त्यसकारणले गर्दाखेरि भने यो समाधान हुन्छ भन्ने तपाईको धारणा निश्चित रूपले धेरै कुराहरू समाधान हुन्छ पहिलो कुरा के हो त भन्दाखेरि नेपाल फ्री अर्थतन्त्रको चाहिँ मोडेलमा प्रतिस्पर्धाको मोडेलमा जसरी गइरहेको छ बजारमुखी दिशामा जो गइरहेको छ उदारीकरण र निजीकरणको दिशामा जो गइरहेको छ त्यो रूपले गएर चाहिँ तपाईको नेपालको विकास हुन सक्दैन त्यसले के गरिरहेको छ त भने एकाधिकार दलाल पुँजीवादको प्रभुत्व बढेर गइरहेको छ त्यसले चाहिँ साना पुँजी मारिरहेको छ सिद्धिरहेको चाहिँ छ राष्ट्रिय पुँजी विस्तारित भइरहेको छ हो त्यसको लागि राष्ट्रिय सहमति चाहियो नि एउटा दलले मात्रै गर्ने भन्ने विषय त होइन राष्ट्रिय सहमति चाहियो नि राष्ट्रिय सहमति हुन सक्दैन संविधान निर्माणको प्रक्रियामा यस्तो भयो भने देवगुरुङ जी के तपाईहरुको के अब हाम्रोमा धान प्रशस्त फल्न थाल्छ हैन त्यो मकै फल्न थाल्छ आत्मनिर्भर हुन थाल्छ हैन मुलुकमा चाहिँ तपाई के हो त भन्दाखेरि आत्मनिर्भर अर्थतन्त्रको लागि चाहिँ तपाईको पूर्वाधार तयार गर्नुपर्छ किन नगरे हैन त्यो पूर्वाधार तयार नगरे त्यसको लागि राष्ट्रिय सहमति चाहिन्छ दलहरुको बीचमा राष्ट्रिय सहमति चाहिन्छ एकाधिकार दलाल पुँजीवादको विरुद्ध लड्न तयारी हुनुपर्छ एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गर्न तयार हुनुपर्छ दलहरुसँग गठबन्धन गर्नु भएको छ तपाईहरु हो संक्रमण काल छ त्यसो नगर्ने हो भने यो अहिलेको बचेको देशमै बस्नेवाला छैन अहिले सम्झौता नगर्ने हो निश्चित रूपले अहिले चाहिँ सम्झौता नगर्ने हो भने तपाईको देश बच्न सक्ने अवस्था छैन देश बच्नलाई चाहिँ अहिले सम्झौताको बाटोबाट जानुपर्ने छ गुरुङजी तपाईहरुले के भन्छन् अहिले थाहा छ हिजोको पञ्चायतका मान्छेहरू हिजो पञ्चायत पृष्ठभूमि भएका मान्छेहरू राजावादीहरूले के भन्छन् भने तपाईहरुले त राष्ट्रियता जनसत्यानाश पारिसक्नुभयो राष्ट्रवादको ठुल्ठुलो कुरा गर्नुहुन्छ तिनीसँग मिलेर तालतालको सम्झौता गर्नुहुन्छ भन्ने आरोप छ अब अहिले मुलुकको अवस्था के छ त तपाईको एकले अर्कोलाई निषेध गरेर जाने अवस्था छैन अहिलेको अवस्था तपाईको सहमति र सम्झौताको प्रक्रियाबाट जानुपर्ने अवस्था छ त्यो त भन्ने कुरा अहिले एकले अर्कोलाई निषेध गरेर जाने चाहिँ प्रकारको प्रक्रियाबाट जान थाल्नु पर्यो मुलुकको चाहिँ अस्मिता समाप्त हुन्छ त्यसकारणले गर्दाखेरि मल्टी पार्टी डेमोक्रेसीको आधारमा सबैको विचारको स्वतन्त्रता सबैको दलगत स्वतन्त्रताको आधारमा आपसी सहमतिको आधारमा अझ हामीले त भनेको त सहमति र डेमोक्रेसीको कुरा गरेका थियौं सहमति र डेमोक्रेसीको मोडेलमा गएर चाहिँ तपाईको दलहरुको बीचमा पनि सहमति खोज्नुपर्ने अवस्था छ हैन नेपाल बहुजातीय बहुराष्ट्र के रे बहु सांस्कृतिक विविधतायुक्त मुलुक भएको हुनाले चाहिँ तपाईको सांस्कृतिक रूपले आर्थिक रूपले सामाजिक राजनीतिक रूपले सबै प्रकारले चाहिँ स्वायत्तताका अधिकारहरू दिएर चाहिँ तपाईको चाहिँ एउटा चाहिँ सबै जनताको बीचमा एउटा राष्ट्रिय सहमति जुटाउनु पर्ने आवश्यकता छ त्यसकारणले यतिखेरको अवस्था सम्झौता र सहमतिको प्रक्रियाबाट गएर मात्रै आन्तरिक द्वन्द्व मच्न नदिनका लागि चाहिँ एउटा यथास्थितिमा राखेर थामथुम गर्दै लानुपर्ने अवस्था छ कुन बेलासम्म त भन्दाखेरि जबसम्म चाहिँ तपाईँ शक्ति राष्ट्रहरू युद्धको दिशामा उन्मुख हुँदैन चाहिँ अथवा युद्धबाट ब्याक हुन्छन् युद्धको रणनीतिबाट ब्याक नहुँदासम्म चाहिँ नेपालले यो रणनीति अपनाउनु पर्ने अवस्था छ हैन जब शक्ति राष्ट्रहरू चाहिँ तपाईको के हुन्छ त युद्धको रणनीतिबाट शान्तिको प्रक्रियामा जान्छ युद्धको रणनीतिबाट ब्याक हुन्छ तब के हुन्छ त सैन्य प्रतिस्पर्धा गर्ने सैन्य गठबन्धन गर्ने नेपाल जस्ता साना मुलुकहरूलाई सैन्य रूपले दुरुपयोग गर्ने प्रकारको परिस्थितिबाट चाहिँ एक हदसम्म जब मुक्त हुन्छ हैन तब त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सापेक्षिक रूपले आन्तरिक रूपमा चाहिँ एउटा चाहिँ सशक्त ढंगले एउटा प्रभावकारी ढंगले प्रक्रियाहरू अगाडि बढाउन सक्छ यो यसको हैन यो त विकासको गतिमा यसको रिलेसन कहाँ छ त भन्दाखेरि चाहिँ तपाईको विश्वव्यापी रूपमा शान्तिको अभियान सञ्चालन गर्न सक्यो सद्भाव र शान्ति र सद्भावको प्रक्रियाबाट जान सक्यो युद्ध होइन एकले अर्कोलाई निषेध गरेर युद्ध गरेर समाप्त गर्ने होइन भन्ने ढंगले चाहिँ पञ्चशीलको सिद्धान्त असंलग्न आन्दोलनको सिद्धान्त पञ्चशीलको सिद्धान्तबाट अगाडि बढ्न सक्यो युद्धलाई चाहिँ तपाईको दुरुत्साहित गर्न सक्यो युद्धको खतरालाई दुरुत्साहित गर्न सक्यो भने चाहिँ तपाईको के हुन्छ भन्दाखेरि चाहिँ आन्तरिक रूपले डेभलपमेन्टको प्रक्रिया तीव्र रूपमा अगाडि बढाउन सकिन्छ
तपाईँ त्यो चाहिँ तपाईँको युद्धको खतराबाट चाहिँ बचाउन सकेन, नेपाललाई चाहिँ बचाउन सकेन। अनि त्यसलाई ग्राउन्ड बनाउनका लागि दलहरूलाई एकले अर्कोलाई निषेध गर्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ यो गरेन र त्यो गरेन भनेर निषेध गर्ने ढङ्गले जान थाल्नुभयो भने विदेशी शक्ति केन्द्रहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। त्यसो भयो भने आन्तरिक द्वन्द्व पैदा हुन्छ। आन्तरिक द्वन्द्व पैदा भयो भने मुलुकको अस्मितै समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिले गर्दाखेरि अहिले हामीले सोचेअनुसार हामीले आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्छ भनेर चाहिँ जनयुद्धको बेलामा जो उठेका थियौँ, शान्ति प्रक्रियामा जे कुराहरू उठाएका थियौँ हैन, ती मुद्दा त पुरा भएको त छैन चाहिँ हैन। पुरा नहुँदै पनि हामी सम्झौताको बाटोबाट गइरहेका चाहिँ छौँ। दर्शकबिन, देव गुरुङसँग सिधा प्रश्न अझै जारी छ, हामीसँगै रहनु होला। सिधा प्रश्नमा पुनः स्वागत छ। गुरुङजी, तपाईँले अघि भनेकै कुरालाई अलिकति थोरै बिट मारौँ अनि अर्को प्रसङ्गमा हामी जाउँला। तपाईँले के भनिराख्नु भएको छ भनेदेखि राष्ट्रिय अस्मिता अथवा स्वाधीनतामा विभिन्न किसिमको हमला भएको कारणले, हुनसक्ने सम्भाव्यताको कारणले गर्दाखेरि हाम्रो सेवा प्रवाह क्षमतामा चुस्तता आएन भन्ने मूलतः तपाईँको दाबी देखियो। तर यो निरन्तर चलिरहेको छ। हाम्रो भौगोलिक भूराजनीतिक अवस्था जे छ यो हाम्रो लागि दुर्भाग्यपूर्ण पनि छ, सौभाग्यपूर्ण पनि छ। हामीलाई उनीहरूको हस्तक्षेप अप्ठ्यारो पार्ने परिस्थितिबाट मुक्त हुन सक्ने अवस्था पनि छैन, तर उनीहरूले खाइहाल्न सक्ने अवस्था पनि भूराजनीतिक अवस्थितिकै कारणले छैन भन्ने पनि विश्लेषकहरूले भन्छन्। हेर्नुहोस्, त्यसकारण यो हौवा अथवा हाउगुजी निरन्तर चलाएर आफ्नो सेवा प्रवाहमा कमजोरी गर्ने अनि अथवा चिलायो भनेर चल्ला टिप्ने भन्छ नि, त्यस्तै गरेर अरूले खानलाए भन्ने, आफ्नो खल्ती भर्ने, आफ्नो सत्तामा पुग्ने, आफू मस्ती गर्ने, सत्तामा पुग्दा केही पनि नगर्ने, अनि अन्तको खालि हौवा देखाइराख्ने गरेर नेताहरूले व्यवस्थाले यो जनतालाई सधैँ निराश बनायो भन्ने एउटा निराशाको कारण त्यो छ। भनेपछि तपाईँहरूले यो क्रम चाहिँ विशेष गरेर यो डर त्रास अन्त छ भनेर देखाउने राजनीति कहिलेसम्म गर्ने, किन गर्ने? यो त्योभन्दा पनि आफ्नो सेवा प्रभावलाई चुस्त बनाउने, आफ्नो क्षमता विस्तार गर्ने, सेवा प्रभावलाई गर्ने काम किन गर्नुहुन्न? जनतालाई भौतिक वस्तुहरू पुर्याउने कुरा, सेवा प्रभाव पुर्याउने कुराको सन्दर्भमा सबैभन्दा जुन वस्तु हामी जनतालाई चाहिँ पुर्याउँछौँ त्यो वस्तुमाथिको सार्वभौम अधिकार त नेपालीको हातमा हुनु पर्यो। उदाहरणको लागि भन्नुहोस्, पेट्रोलियम पदार्थको कुरा गर्नुहोस्। पेट्रोलियम पदार्थ नेपालको आफ्नै उत्पादन भएको भए त्यसको मूल्य कति निर्धारण गर्ने, कसरी सेवा प्रवाह गर्ने, कसरी सर्वसुलभ ढङ्गले पुर्याउने आदि सबै सार्वभौम अधिकार त नेपालीको हातमा हुन्थ्यो। अहिले मूल्य निर्धारण गर्ने कुरासम्म पनि विदेशीको हातमा भर पर्नुपर्ने छ। विदेशीले मूल्य निर्धारण गरिदिन्छ, नेपालले कन्ट्रोल गर्न सक्दैन चाहिँ। अर्काको वस्तु जो पञ्चायतले डेलिभर गर्न सकेको, काङ्ग्रेसले गर्न नसकेको कारण त्यो रहेछ भनेर किन चित्त नबुझाउनु भएको नि तपाईँहरूले? त्यसकारण मतलब उनीहरूले गर्न नसकेको पनि त्यही भएर त रहेछ। अब तपाईँ अर्को कुरा चाहिँ म अर्को पनि उदाहरण दिन्छु। अहिले चाहिँ तपाईँको अर्थतन्त्रको हरेक क्षेत्रमा वर्ल्ड ब्याङ्कको उदारीकरण, निजीकरण, खुला बजार अर्थतन्त्रको माध्यमबाट, विश्व व्यापार सङ्गठनसँगको सम्झौताको प्रक्रियाबाट अर्थतन्त्रमा टोटली चाहिँ उनीहरूको मोडेल अनुसार लानुपर्ने छ। उनीहरूको मोडेल अनुसार नलाने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ हामीले केही पनि गर्न पाउँदैन, केही पनि गर्न सक्दैन। यस्तो खालको अवस्थाबाट गुज्रिरहेको छ। तपाईँ भन्सार नीतिमा चाहिँ हामी के अरे नियन्त्रण गर्न चाहन्छौँ, तर चाहिँ के अरे विश्व व्यापार सङ्गठनको चाहिँ मान्यताको आधारमा चाहिँ भन्सार नीति तय गर्नुपर्छ। स्वतन्त्र ढङ्गले आत्मनिर्भर ढङ्गले तपाईँ गर्न सक्ने नभएसम्म गर्न चाहन्छौँ भनेर मात्रै पनि भएन होला। निर्भर हुनुपर्ने उनीहरूसँग, अनि म स्वतन्त्र हुन चाहन्छु भनेर मात्रै गफ गरेर नहुने होला। त्यसकारणले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि सापेक्षिक स्थिरता कायम राखेर, मुलुकको सापेक्षिक स्थिरता कायम राखेर आफूलाई अत्यावश्यक पर्ने वस्तुहरूको उत्पादन प्रक्रियामा हामी एक डिका भएर लाग्नुपर्ने आवश्यकता छ। त्यो रूपले लाग्ने कुरामा जस्तो कि तपाईँलाई के भनिएको छ भने, जस्तो तपाईँहरूले राष्ट्रियता खतरामा छ भन्दै पनि हिजो सुरुङ युद्ध गर्छु भन्ने माओवादीहरू सबैभन्दा ठुलो खतरा त्यताबाट छ, दक्षिणबाट छ भनेर भन्नुहुन्थ्यो तपाईँहरू। आज कतिपयले के भन्छन् भने तपाईँहरू त भारतबाटै सञ्चालित हुनुहुन्थ्यो, त्यतिसम्मको आरोप लगाउँछन्। एउटा अर्को देश त सत्यानाश पार्ने भनेको एमसिसीले हो, राष्ट्रघाती हो भन्नुभयो, त्यसमा अलिकति टालोटुली बनाएर त्यो पास गर्नुभयो। जति पनि कामहरू गरिराख्नु भएको छ तपाईँहरूले, उतातिर हाउगुजी देखाउनुहुन्छ, सब खत्तम पार्यो भन्नुहुन्छ, अन्तिममा गएर सम्झौता गर्नुहुन्छ। 12 बुधेदेखि आजसम्म अर्को एमसिसीको 12 बुधेदेखि लिएर अरू सबै कुरामा तपाईँहरूले त्यसो गरिराख्नु भएको छ। त्यस कारण तपाईँहरूसँग किन विश्वास गर्ने भन्ने सम्मको तपाईँहरूलाई आरोप छ कि
त्यस कारणले पहिलो कुरा त के हो त भन्दाखेरि कि त हामीले चाहिँ अब युद्ध गर्न सक्नु पर्यो, युद्ध लडेर उत्तर कोरियाको जस्तो युद्ध लडेर चाहिँ नेपाललाई चाहिँ तपाईँको आत्मनिर्भर गराउन सक्नु पर्यो हैन। अहिले त्यो परिस्थिति पनि होइन। अहिलेको एक मिनट सुन्नुहोस् न, अहिलेको परिस्थिति भनेर भनेको के हो त, म अहिले यही निवेदन गरिरहेको छु। अहिलेको परिस्थिति भनेर भनेको शान्तिपूर्ण रूपले संवादको तरिकाबाट, असंलग्नताको तरिकाबाट, पञ्चशीलको सिद्धान्तको तरिकाबाट त्यसलाई फलो गरेर हामी कुनै पनि सैन्य गठबन्धनमा लाग्दैनौँ भनेर चाहिँ न्युट्रालिटीको पोलिसी अपनाएर चाहिँ तपाईँको मुलुकको अस्मितालाई जोगाउनु पर्नेछ अहिले हैन। त्यसो गर्दै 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 गएर मुलुकको अस्मिता जोगाउन सक्यो, युद्धको जो माहौल छ यो युद्धको माहौलबाट चाहिँ तपाईँ बचाउन सक्यो हैन। कति वर्ष होला, 2 वर्ष 3 वर्ष 5 वर्ष कति वर्ष हुन्छ, त्यो अवधिलाई हामीले नेपाललाई बचाउन सक्यो भने त्यस पछाडिबाट आन्तरिक डेभलपमेन्टको प्रक्रियाको सवालमा एक हदसम्म तीव्रता दिन सकिने सम्भावना रहन्छ। करिब करिब तपाईँले जवाफ दिन प्रयास गर्नुभयो। अर्को चाहिँ भर्खरै नागरिकता विधेयक पारित भएको छ, तपाईँले यो गठबन्धनको बाध्यताले हामीले पारित गऱ्यौँ भनेर भन्नुभएछ, कतै त्यो मिडियामा आयो, त्यो सत्य कुरा हो होइन? अब यो तपाईँको अहिलेको परिस्थितिमा धेरै कुराहरू सम्झौतामा चल्नुपर्ने अवस्था छ। तपाईँले अहिले एमसिसीको प्रसङ्ग पनि उठाउनु भयो हैन। एमसिसीको प्रश्न निश्चित रूपले त्यसको फन्डामेन्टली रूपले कैयौँ पक्षहरू, त्यसका कतिपय नीतिगत पक्षहरू, रणनीतिक पक्षहरू सैन्य रणनीतिसँग जोडिएका छन्। त्यस कारणले त्यसको विरोध गर्नुपर्ने आवश्यकता हो, त्यसमा विवाद छैन। तर त्यसो हुँदाहुँदै पनि के हुन्छ त भन्दाखेरि कतिपय विषयहरूमा तपाईँको बीचको बाटो खोजेर चल्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि पुर्याइदिनुहुन्छ जनतालाई, यो खत्तमै रहेछ, राष्ट्रघाती रहेछ भनेर उचालिदिनुहुन्छ। अनि यसरी स्ट्रगलको चाहिँ तरिकालाई चाहिँ हामीले ठिक ढङ्गले सन्तुलित ढङ्गले लान सकेन भने मुलुक गुम्ने त्यतिखेर नै हो चाहिँ। त्यसकारणले कतिपय प्रश्नहरूमा सम्झौतामा पनि चल्नुपर्ने हुन्छ, बीचमा सम्झौताको बाटो पनि हुनुपर्छ। तपाईहरुले उचालेर जनतालाई मजबुत बनाउनलाई भन्नुहुन्छ। अब यो होइन, त्यो कालु र हामीले यो चाहिँ तपाईको बाख्रा भन्ने एउटा कथा हो। त्यसकारणले अहिलेको बदलिँदो परिस्थिति अनुसार बदलिँदो परिस्थिति अनुसारको सङ्घर्षको आन्दोलनको स्वरूपलाई पनि बदल्नु पर्दछ हैन। आन्दोलनको स्वरूपलाई पनि बदल्नु पर्छ, सङ्घर्षको स्वरूपलाई पनि बदल्नु पर्छ। बदल्ने भन्दा भन्दै आफै बदलिनु भयो के? तपाईहरु पञ्च कांग्रेस अथवा अरु भन्ने गरेको तपाईहरुमा के फरक देखियो? होइन, हाम्रो सीमा सबै बदलिनु भयो। तपाईहरु हाम्रो सीमा होला, कमी कमजोरी होला, कमी कमजोरीबाट टोटली मुक्त छौं भनेर दावा गर्दैनौं। कमी कमजोरी हुन सक्छ, जतिसुकै कमी कमजोरी भए तापनि अहिले त मुलुकको चाहिँ स्थिति, माओवादीको विचार, माओवादीको नेतृत्व, माओवादीको विचारको कारणले गर्दाखेरि मात्रै नेपाल बचिरहेको छ। अब त्यसो भन्नुहुन्छ, तर यो त्यस कारणले गर्दाखेरि राजाले गर्दा बचाएको देश भन्छन्, तपाईहरुले गर्दा बचाएको भन्नुहुन्छ। अहिले उनीहरुले तपाईहरुलाई के भनिरहेका छन्? तपाईहरुले त पुर सम्झौता गरिसक्यो, सब लगिसक्यो, कसैले श्रीलङ्का बनायो भन्छन्, कसैले अफगानिस्तान बनायो भन्छन्, भन्नेले जे पनि भन्छ, तपाईहरु आफै फिजी बन्दैछ भन्नेले जे पनि भन्न सक्छ। तर घटनाक्रमले यथार्थलाई जस्टिफाई गर्नु पर्यो नि, पुष्टि गर्नु पर्यो नि। मेरो प्रश्न के थियो भने नागरिकताको विधेयकको बारेमा उठाउनु भएको विधेयक पारित गर्दाखेरि चाहिँ गठबन्धनको बाध्यताले पारित गरेको भनेर तपाईले भन्नुभयो। एकातिर त्यो त निश्चित रूपले हो नि, एकातिर त्यो भन्नु भएको छ। यो कम्ती जद्दोजहद गरेर, कम्ती दुःख गरेर हामीले पास गर्यौँ भनेर प्रचण्डजी भन्नुहुन्छ। तराईका नेताहरूले हाम्रो कारणले पास भयो हो, कैयन मान्छेले नागरिकता विहीन हुनु परेको थियो, हाम्रो कारणले गर्दा भयो भनेर जस लिन खोजिराख्नु भएको छ। फेरि कसैको भूमिका होला, कसैको कुन प्रकारको भूमिका होला, कसैको कुन प्रकारको भूमिका होला, भूमिकाको तलमाथि कमोबेसीलाई चाहिँ यहाँ के अरे तपाईँको त्यसैले मात्रै सबै कुरा डिसाइड भयो भनेर भन्न नसकेला हैन। तर कुरा के हो त भन्दाखेरि चाहिँ तपाईको नागरिकताको सवालमा नेपालको सन्दर्भमा खुला सिमानाको कारणले गर्दाखेरि त्यसको असर र प्रभाव कहाँ परिरहेको छ त? नागरिकताको पोलिसीमाथि परिरहेको छ। किन? जनसाङ्ख्यिक अतिक्रमणको समस्या हो नेपालको सन्दर्भमा। जनसाङ्ख्यिक अतिक्रमणको समस्यालाई नियन्त्रण गर्नलाई सिमाना नियन्त्रण गर्नुपर्ने आवश्यकता हो। त्यो गर्न सकेनौँ चाहिँ के अरे अहिलेको पावर ब्यालेन्सको सन्तुलनको अवस्थाले गर्दाखेरि हामीले सिमाना नियन्त्रण गर्न सकेनौँ। सिमाना नियन्त्रण गर्न नसक्दाखेरि नागरिकतामाथि परिरहेको छ। नागरिकतामा दुईटा खालको प्रोभिजन हो चाहिँ, वंशको नागरिकता र के अरे अङ्ग्रेजी नागरिकता चाहिँ दुईटा खालको प्र्याक्टिस हो चाहिँ। सायद विश्वभरि नै धेरै तर अब यहाँ बीचमा के छिर्यो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जन्मको आधारमा नागरिकता दिने भनेर विभिन्न समयमा कट अफ टाइम राख्दै जन्मको आधारमा नागरिकता दिँदै आयो। जन्मको आधारमा नागरिकता दिँदै आउने क्रममा अब 72 सालको संविधान बनाउने क्रममा कहाँ पुग्यो त भन्दाखेरि चाहिँ अहिलेसम्म जन्मको आधारमा नागरिकता दिइसकेकाहरूको सन्ततिको बारेमा नखुलेको हुनाले तिनीहरूको सन्ततिलाई वंशजको नागरिकता दिनु पर्यो भन्ने कुरा। ठीक छ, तपाईले नागरिक बनाइसक्नु भयो त तिनीहरूको छोराछोरीलाई नागरिकता दिन के फरक? त्यसमा छिर्यो, संविधानमा त्यो छिर्यो।
त्यसैले संविधानमा त्यो छिरिसकेको हुनाले कतिपय विषयहरू संविधानमै पनि बेठिक ढङ्गले छिरेका चाहिँ छन् हैन। त्यसले गर्दाखेरि के भयो त अहिले बाध्यात्मक त्यसमा सबभन्दा बढ्ता गुनासो के हो अहिलेको प्रावधानमा? हैन मैले चाहिँ कुरा गर्दै छु त, कुरा त कम्प्लिट गर्न दिनुस् न हैन। ठ्याक्कै अब तपाईको चाहिँ वंशजको आधारमा के अरे जन्मको आधारमा नागरिकता दिने प्रक्रियाबाट सुरु भयो। अब ऐन त बनाउनु पर्ने संविधानमा व्यवस्था भइसक्यो। चित्त बुझे पनि नबुझे पनि चाहिँ संविधानमा व्यवस्था भइसकेपछि त त्यो संविधानको व्यवस्थाले त क्रियान्वयन गर्नुको त विकल्प रहेन चाहिँ। त्यस कारणले गर्दाखेरि जन्मको आधार के अरे जन्मको आधारमा नागरिकता पाइसकेकाहरूको सन्ततिको सन्दर्भमा वंशजको नागरिकता दिने बाटो चाहिँ अहिलेको चाहिँ ऐनले खुलाएको अवस्था हो हैन। एउटा पोइन्ट त्यो हो चाहिँ, र त्यो संविधानमै के अरे त्यो व्यवस्था भइसकेको हुनाले अहिले रोक्न नेपालमा अहिलेसम्म रोक्न सम्भव थिएन। तपाईले त्यो जन्मको आधारमा भनेको जन्मसिद्धका आधारमा भनेको चाहिँ 1,90,000 जतिलाई दिएको रहेछ हैन। तिनका छोराछोरीले पाउने कुरा हो होला चाहिँ 1.5 लाख 2 लाख कति पुग्छ। 190 अहिलेसम्म बाँडिएको भनेको 190 जति रहेछ। एकुरेट डेटा चाहिँ अब कमोबेसी हुन सक्छ हैन। खैर जे होस्, विभिन्न समयमा कट अफ टाइम राख्दै फल्ना टाइमसम्म जन्मिसकेकाहरूलाई जन्मको नागरिकता दिने भन्दै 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 आएर चाहिँ 72 सालमा जारी गरेको संविधानले के भनिदियो त भन्दाखेरि चाहिँ 72 सालमा संविधान जारी हुनुभन्दा अगाडि चाहिँ तपाईँको जन्मको आधारमा नागरिकता पाइसकेकाहरूको सन्ततिलाई चाहिँ वंशजको नागरिकता दिने भनेर चाहिँ व्यवस्था गरिदियो हो। त्यही व्यवस्थालाई अहिले ऐनमा चाहिँ राखेर चाहिँ ल्याइएको अवस्था हो। त्यसकारणले मिस्टेक भएको रहेछ भने पनि संविधानमा मिस्टेक भइसकेको छ। अहिले मात्रै मिस्टेक भएको विषय त होइन चाहिँ, त्यही बेला मिस्टेक भइसकेको छ। एउटा पोइन्ट त्यो। त्यसबाट राष्ट्रघात भएको भन्ने तपाईलाई लाग्छ? हैन, यो त जन्मको आधारमा नागरिकता दिने भन्ने कुरा नेपाल जस्तो एउटा सानो मुलुकको सन्दर्भमा खुला सिमाना राखेर कट अफ टाइम राख्दै जन्मको आधारमा नागरिकता दिने प्रक्रियाबाट लैजाने र त्यसलाई वंशजको नागरिकतामा परिणत गर्दै लैजाने प्रक्रियाले त नेपाल फिजीकरण हुन सक्छ भन्ने कुराको चाहिँ सङ्केत त त्यही त हो त। बेसिक आधार त त्यही त हो त। त्यसो लाग्छ अब यो 1-2 लाख नागरिकहरूले जसको चाहिँ ठ्याक्कै अगाडि वंशजको भनेर हामीले दिएका थिएनौँ नागरिक नेपालमै बसोबास गरिराखेका थिए, तिनीहरूले पाउँदा तिनीहरूका छोराछोरीले यदि नागरिकता पाए वंशजका आधारमा भने नेपाल फिजी हुन्छ। यसमा चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ हो निश्चित रूपले विगत कालको कतिपय नागरिकता सम्बन्धी नीतिहरू गलत नीतिको कारणले गर्दाखेरि चाहिँ वास्तविक चाहिँ नेपालीहरूले पनि नागरिकता नपाएको अवस्था हो। एकातर्फ त्यो समस्या पनि छ हैन, त्यो समस्या पनि छ। अर्कोतर्फ के समस्या छ त भन्दा खुला सिमानाको कारणले गर्दा आवत जावत व्यापार व्यवसाय आदि गर्दै गर्दै जाने क्रममा त थुप्रै मान्छे चाहिँ आप्रवासीहरूको बसोबास पनि बढ्दै गइरहेको। नेपालीहरू पनि भारतमा धेरै गएर आप्रवासन भएको तपाईलाई जानकारी छ? नेपालका नेपालीहरू भारतमा गएर बसोबास गर्दाखेरि आप्रवासीको रूपमा भारतमा रहँदाखेरि चाहिँ समुद्रमा एउटा लोटा पानी राखे जस्तो हुन्छ। नेपालमा चाहिँ तपाईँको चाहिँ थोरै मात्रै चाहिँ आप्रवासीको रूपमा चाहिँ जनसङ्ख्या अतिक्रमण बढेर गयो भने पोखरीमा चाहिँ समुद्र खनाए जस्तो हुन्छ चाहिँ। जनसङ्ख्या त नेपालको त घट्न सक्ने सम्भावना झन् बढेर गइरहेछ अहिले त। जस्तै नेपालबाट पलायन यति भइसके विदेशमा, भारतमा मात्रै होइन, अब पढ्न भनेर विदेश जाने र विदेशमै बसोबास गर्ने प्रचलन बढेर गइसक्यो। एकातर्फ यहाँका चाहिँ युवाहरू चाहिँ नेपाली नागरिकहरू युवाहरू चाहिँ शिक्षा दीक्षा रोजीरोटीको खोजीको क्रममा युवाहरू विदेशी नै खालको प्रवृत्ति बढ्दो छ। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि खुला सिमानाको अवस्था सबै कुराले गर्दाखेरि चाहिँ अर्थतन्त्रको क्षेत्रमा एकाधिकार बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकार प्रभुत्वको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ त भन्दाखेरि विदेशीहरूको आप्रवासन हुने प्रक्रिया पनि आवासी प्रवासीहरू के अरे विदेशीहरू आगमन गर्ने प्रक्रिया पनि उत्तिकै बढ्दो छ। अब यहीँ चाहिँ बसोबास गर्न थालिसकेपछि त जन्म हुने कुरा स्वाभाविक कुरा, यहाँ हुने कुरा स्वाभाविक। अब यो विधेयक पारित गर्ने सन्दर्भमा के पनि भन्यो भने तपाईले भनेको कुरा आयो देवजी, जस्तो कि यो चिनिया नेता नेपाल आउने बित्तिकैमा भारत जानुभयो प्रचण्डजी, अनि त्यहाँ के खुसुखुसु गर्नुभयो, त्यस भएर यो पारित गर्नुभयो भन्ने आरोप छ। के भन्नुहुन्छ? अब योसँग जोड्नुको त त्यति अर्थ छ भन्ने लाग्दैन चाहिँ। अब मान्छेले जोड्ने कुरा अन्त जै पनि जोड्न सक्छ त। कुरा त संविधानकै कुरा हेर्नु पर्यो नि त। जन्मको आधारमा चाहिँ नागरिकता दिने भन्ने कुरा र नागरिकता पाइसकेकाहरूको आधारमा चाहिँ तपाईँ वंशजको नागरिकता दिनुपर्छ भनेर चाहिँ के अरे 72 सालको संविधानमा छिराउने चाहिँ, अनि अहिले दोष लगाएर मिल्छ? त्यही त, त्यसलाई सहज रूपमा मानेर तपाईहरुले राष्ट्रघात हुलायो, फिजिकल हुलायो भन्ने तपाई किन पहिले कुरा उक्साउनु भयो कि जनतालाई? पहिले कुरा त के हो त भन्दाखेरि मिस्टेक कहिले भएको हो भन्ने प्रश्नबाट हेर्नु पर्यो हैन। अहिले मात्रै मिस्टेक भएको भनेर भन्नु मिल्दैन, एउटा पोइन्ट त्यो। दोस्रो पोइन्ट चाहिँ अहिले चाहिँ को सन्दर्भमा भएको चाहिँ अर्को पोइन्ट के हो त भन्दाखेरि चाहिँ अङ्गीकृत नागरिकताको बारेमा चाहिँ नेपालमा चाहिँ तपाईँ पञ्चायत कालदेखि नै चाहिँ अङ्गीकृत नागरिकता दिँदै आएको रहेछ। 14-15 वर्ष कति बसोबास भइसकेपछि थाई बसोबास भइसकेपछि अङ्गीकृत नागरिकता दिनुपर्छ भनेर भने पुरुषहरूलाई त्यो प्रावधान चल्दै आयो चाहिँ।
महिलाहरूको सन्दर्भमा के भएर छ त भन्दाखेरि चाहिँ विवाहबारी भएपछि अनि चाहिँ श्रीमानको नामको आधारमा चाहिँ ऐङ्गिरी नागरिकता दिँदै गयो महिला के अरे विवाह भएर आएका महिलाहरूलाई पनि त्यो ढङ्गले चल्दै आइरहेको अवस्था रहेछ। पछिल्लो समयमा चाहिँ तपाईँ 63 सालमा चाहिँ अब यो त व्यवहारमा त यो चल्दै आइरहेको छ, यसलाई चाहिँ लिखित रूपमा चाहिँ एउटा कानुनी व्यवस्था गरौँ भनेर त्यो बेला नागरिकता ऐनमा वैवाहिक ऐङ्गिरता सम्बन्धी चाहिँ एउटा प्रावधान छुट्टै खुलायो। छुट्टै खुलाएर विवाह गरेर आएपछि उता विदेशको नागरिकता परित्याग गर्ने प्रक्रिया सुरु गरेको रहेछ भने तुरुन्तै चाहिँ उसले नागरिकता प्राप्त गर्न सक्छ भन्ने प्रावधान खुलायो। त्यसले चाहिँ विवाहसँग जोडिएका प्रश्नहरूको सन्दर्भमा अलिकति बढी लचकताको नीति अपनायो के अरे यसमा नागरिकताको पोलिसीमा भन्ने कुरा भएपछि संविधान सभाको बेलामा बहस चल्यो, तर्क वितर्क चल्यो। तुरुन्तै गर्ने व्यवस्था त सायद उपयुक्त हुँदैन, भारतले पनि तुरुन्तै गर्दैन, त्यस कारण एउटा सर्टेन टाइम फ्रेम राखौँ भन्ने खालको बहस चलिरहेको थियो। त्यो टाइम फ्रेमको बारेमा सहमति हुन सकेन। नसकेपछि संविधानमा के लेख्यो त भन्दाखेरि चाहिँ सङ्घीय ऐन बनेपछि सङ्घीय ऐनले व्यवस्था गरे अनुसार महिलाहरूको वैवाहिक ऐङ्गिरता बारेमा सङ्घीय ऐन अनुसार हुनेछ भनेर चाहिँ त्यतिकै छोडिदियो चाहिँ हैन, संविधानले त्यतिकै छोडिदियो। अब सङ्घीय ऐन बनाउने क्रममा राज्य व्यवस्था समितिले के गर्यो त भन्दाखेरि चाहिँ वैवाहिक ऐङ्गिरताको बारेमा 7 वर्षको प्रावधान राख्दा उपयुक्त होला र अरू त्यो 7 वर्षसम्म चाहिँ एउटा कार्डको व्यवस्था गर्ने, आर्थिक सांस्कृतिक लगायतका ब्याङ्किङ व्यवस्था, घर जग्गा खरिद बिक्री आदि आदि सबै अधिकार ओपन गरिदिने, राजनीतिक रूपले भोटिङको राइट, उम्मेदवार बन्ने प्रक्रिया, राजनीतिक नियुक्ति प्रक्रिया मात्र चाहिँ बाँकी राख्ने, अरू सबै खुलाएर चाहिँ गर्दाखेरि ठिकै होला भनेर चाहिँ एउटा बीचको बाटो खोजेर राज्य व्यवस्था समितिले लिएर आएको थियो। अहिले चाहिँ त्यो पोइन्टमा चाहिँ तपाईँको देउबा सरकार चाहिँ त्यो पोइन्टमा सहमत भएन चाहिँ हैन, सहमत भएन। ओलीजी पनि सहमत हुनु भएन चाहिँ। ओलीजीको पालामा त्यो निर्णय भएको थियो तर पास गर्न फुल बेन्च के अरे फुल हाउसबाट पास गर्यो भनिराख्नु भएको छ उहाँले, त तयारी गर्नु भएन चाहिँ, मान्नु भएन चाहिँ, हैन। सुन्नुहोस् न, त्यो पास गर्न तयारी हुनु भएन, ओलीजी चाहिँ पास गर्न तयारी हुनु भएन, अड्कै भयो, सदनमा अड्कै भयो चाहिँ। पछि दोस्रो पटकको चाहिँ संसद विघटन पश्चात चाहिँ संसद विघटन गरेको भोलिपल्ट चाहिँ त्यही ऐङ्गिरी नागरिकता छोडेर चाहिँ तपाईँको के गर्नुभयो त भने जन्मको आधारमा नागरिकता दिने कुरा चाहिँ दफा ओपन गरेर चाहिँ अध्यादेश जारी गर्नुभयो। त्यो रूपले अध्यादेश जारी गरिसकेपछि अहिले देउबाजीले के भन्नुभयो त भन्दाखेरि ओलीजीले जुन अध्यादेश जारी गरेको थियो त्यही अध्यादेशमा मात्रै जाउँ, किन भन्दा ओलीजीहरू त्यो पोइन्टमा मात्रै सहमत भएको हुनाले हामी त्यो पोइन्टभन्दा दायाँ बायाँ जान सकिँदैन, त्यसमा मात्रै जाउँ भनेर भन्न थाल्नुभयो चाहिँ हैन, भन्न थाल्नुभयो। त्यसले गर्दाखेरि देख्यो भनेदेखि दुलोभित्र हात, भ्याकुदो देख्यो भने दुलो बाहिर हात भन्छ नि, त्यस्तै के तपाईँहरू सत्तामा हुँदा एउटा कुरा गर्नुहुन्छ, बाहिर बस्दा अर्को कुरा गर्नुहुन्छ। सत्ता बाहिर हुने बित्तिकै एकदमै राष्ट्रियता खतरामा परिहाल्छ, अनि सत्तामा भएकोले सत्ता के अरे सरकार के अरे देश बेच्न लागिहाल्या हुन्छ। विचारको कुराको अनि सरकारमा पुगेपछि ठ्याक्कै उल्टो। विचारको कुराको हकमा, मुद्दाको हकमा, विचार र नीतिको हकमा जहाँ रहे पनि चाहिँ माओवादीले आफ्नो स्ट्यान्ड छोडेको छैन, आफ्नो कुरा गरिरहेको चाहिँ छ। पावर ब्यालेन्सको अवस्थाको हिसाबले कति कुरा रोक्न सकेला, कति कुरा रोक्न नसकेला, कति कुरा आफूले भनेको कुरा पाल्न होला, कति कुरा नहोला चाहिँ, त्यो त पावर ब्यालेन्समा निर्भर रहने कुरा हो हैन। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थिति हेर्ने हो भने सदनको चाहिँ अहिलेको चाहिँ अहिलेको संसदको कम्पोजिसन अनुसार चाहिँ के हो त भन्दाखेरि माओवादीले निर्धारित पोजिसनको कुरा त होइन त चाहिँ। दुईटा मेजर पार्टीहरूको चाहिँ एउटै बिन्दुमा चाहिँ अन्डरस्ट्यान्डिङ बनिसकेपछि, सत्तारूढ पक्ष र विपक्ष दल चाहिँ एउटै बिन्दुमा अन्डरस्ट्यान्डिङ बनिसकेपछि तेस्रो दलले रोक्न सक्छ, दायाँ बायाँ गर्न सक्छ। कहाँ अहिले त तपाईँहरू त यति 65-70 जना भएर पास गर्नुभयो, अहिले उहाँहरूले संसदबाट बाहिर निस्किनु भयो, अनि तपाईँहरूले बाहिर निस्किनु अहिले ओलीको सांसदहरू त धेरै, एमालेको सांसदहरू त त्यहाँ उपस्थित हुनु भएन, एमालेका सांसद ओलीजीले लिएर आएको जुन चाहिँ अध्यादेश हो, ओलीजीले ल्याइदिइसकेपछि देउबाजीलाई बल मिल्यो। ओलीजी तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ अहिले ऐङ्गिरी छोडेर चाहिँ तपाईँको जन्मको आधारमा जान तयारी भयो। तपाईँले राष्ट्रघातै हो, तर उहाँहरूले मिलेको हुनाले ठिकै छ, निश्चित रूपले उहाँहरू मिलिसके, दुईटा पक्ष ठुला पार्टीहरू मिलिसकेपछि त तर तपाईँले रोक्न सक्ने ठाउँ त छैन, यो विषयमा रोक्न सक्ने ठाउँ त छैन। विषय वस्तुमा कहाँनिर असहमति भनेर भन्दा त्यति भन्न सक्ने स्थिति छैन। असहमतिको बारेमा त हामीले प्रश्नै भनेका छौँ। असहमतिको बारेमा त अहिले ऐङ्गिरीको बारेमा चाहिँ के हो त भन्दाखेरि महिलाहरूको वैवाहिक ऐङ्गिरीको बारेमा टाइम फ्रेम राख्नु पर्थ्यो, त्यो प्रावधान खुला गर्नु पर्थ्यो भनेर भनिरहेका छौँ। हामीसँग रहनु होला।
सिधा प्रश्नमा पुनः स्वागत छ। देव गुरुङजी, यो अर्थमन्त्री जनार्दन शर्माले यो करको दर चलखेल गर्नलाई बजेटमा चाहिँ अर्को एउटा अनधिकृत मान्छेलाई प्रयोग गरे भन्ने विवादले अहिले छानबिन गरिरहनु भएको छ। तपाईँ संसदीय छानबिन समितिमा पनि हुनुहुन्छ। छानबिनको प्रक्रिया कहाँसम्म पुग्यो, के छ अहिले तपाईँहरूले गरिराखेको, के छ अहिले भएको, के छ अहिले? अब अहिले छानबिनकै क्रममा छ। छानबिन प्रक्रिया चलिरहेको छ र छानबिनलाई निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न गर्नका लागि चाहिँ अब कार्यव्यवस्था के अरे छानबिन समितिले नै एउटा आचार संहिता बनाएको छ र त्यो आचार संहिता अनुसार चाहिँ छानबिन समितिमा रहेका सदस्यहरूले कसैले पनि यो विषयमा सार्वजनिक रूपमा टिका टिप्पणी नगर्ने र त्यसबारेमा केही बोल्नु पर्दाको अवस्थामा त्यसको सचिवले चाहिँ नै बोल्ने, अन्यथा अरूले टिका टिप्पणी नगर्ने भन्ने कुरा भए हुनाले चाहिँ अहिले चाहिँ सार्वजनिक रूपले चाहिँ यो विषयमा टिका टिप्पणी गर्ने गरिरहेका छैनौँ। अब तर यो कतिपय मान्छेहरूले बाहिर सामाजिक सञ्जालहरूमा टिप्पणी के गरिरहेछन् भने तपाईँहरूले यो पहेँली बुझाउने काम मात्रै गरिराख्नु भएको छ त्यहाँ बसेर। खासै तपाईँहरूले निष्पक्ष ढङ्गले त्यो एउटा निष्कर्षमा पुग्नु होला भन्ने कुरामा आशंका व्यक्त गरिरहेछन्। त्यो आशंका व्यक्त गर्ने कुरा कति चाहेछ तपाईँहरूले? के लाग्छ? बाहिरी मान्छेहरूले के भन्छन् के भन्दैनन् त्यसको पछाडि लाग्न अहिले उचित हुन्छ भन्ने लाग्दैन। अहिले सबभन्दा पहिले छानबिन सक्न दिउँ, छानबिनको रिपोर्ट आउन दिउँ। छानबिनको रिपोर्ट आइसकेपछि नै कति टिका टिप्पणी केही जानकारीहरू हामीले अपेक्षा गरेको के भनेदेखि जस्तो कि त्यो के अरे मेटिएको अथवा हटिसकेको भनेको जुन सिसिटिभी फुटेजको जो दृश्यहरू थिए त्यो प्रहरीको प्रयोगशालाले रिकभर गरेर तपाईँहरूलाई दिएको भन्ने कुरा सही हो? अनि त्यो पनि अब हेर्ने क्रममै छ, बुझ्ने क्रममै छ। आएको भन्ने कुरा त सही हो नि? त्यो सबै हेर्ने क्रममै छ, बुझ्ने क्रममै छ, छानबिन गर्ने क्रममै छ। तपाईँहरूले निष्पक्ष ढङ्गले तपाईँहरूले आफ्नो रिपोर्ट, आफ्नो प्रतिवेदन सार्वजनिक गर्नुहुन्छ भनेर विश्वास गर्दा हुन्छ अथवा हामीले शङ्का गर्नुपर्ने? छानबिन गर्ने भनेको नितान्त चाहिँ तपाईँको न्युट्रल विचारका साथ तटस्थ ढङ्गले उठेका क्वेसनहरूको बारेमा स्वतन्त्र ढङ्गले चाहिँ निष्पक्ष ढङ्गले चाहिँ तपाईँको चाहिँ खोजबिन गर्ने कुरा हो। तपाईँहरूको बिचमा त्यस कारणले गर्दा दलीय प्रतिनिधित्व भएको कारणले गर्दा तानातानी भइरहेछ भन्ने बाहिर हल्ला छ नि, के हो? अब भन्ने मान्छेले त जे पनि भन्न सक्छ होइन। जोड र कोणहरू त हुन सक्ला, मान्छेका स्वभावजन्य ढङ्गले हुन सक्ला, तर अहिले चाहिँ त्यतातर्फ चाहिँ त्यहाँ चलेका छलफल, त्यहाँ चलेका बहसहरू आदि विषयमा अहिले छलफल सार्वजनिक तपाईँले भन्न चाहनु भएन भने तपाईँलाई त्यति सम्मान पनि गरेँ मैले। तर अब तपाईँको दलबाट प्रतिनिधित्व गरेको जनार्दन शर्मा जो अर्थमन्त्री हुनुहुन्थ्यो, अहिले राजीनामा दिएर बसिरहनु भएको छ, उहाँको कार्य सम्पादनमा विभिन्न किसिमको प्रश्नहरू उठे त्यति बेला। कतिपयले त के भन्यो भनेदेखि यो देश श्रीलङ्कातर्फ जाँदैछ, त्यसका निम्ति प्रतिपक्षी दलको मुख्य आरोप भनेको यो सरकार, त्यसमा पनि अर्थमन्त्रीको कार्यशैली र यो कार्यक्षमताको अभावका कारण यस्तो भएको भन्ने आरोपमा तपाईँ के भनाइ छ? अब यो चाहिँ अब यो नीतिगत रूपले जे जस्ता बाहिर कुराहरू उठिरहेका चाहिँ छन्, ती विषयहरूको बारेमा अहिले कोही व्यक्ति विशेषलाई दोष थुपार्ने विषय होइन। हामीले हरेक कुरालाई चाहिँ तपाईँको पोलिसीहरूमा चेक एन्ड ब्यालेन्स पोलिसीहरूमा गर्नुपर्छ। पोलिसीहरूमा चेक एन्ड ब्यालेन्स गर्दाखेरि मैले सुरुमै एउटा सङ्केत गरेँ कि एकातर्फ उधारीकरण र निजीकरणको नारा दियौँ होइन, खुला बजार अर्थतन्त्रको नारा दियौँ र बहुराष्ट्रिय कम्पनीहरूलाई खुलेआम रूपले ओपन गरिदियौँ। आन्तरिक उत्पादन, राष्ट्रिय उत्पादनलाई चाहिँ विस्थापित गरिदियौँ। विस्थापित गरिदिने बित्तिकै के हुन्छ त भन्दाखेरि आफ्नो उत्पादन विस्थापित गरिदिइसकेपछि हरेक वस्तु उपभोग गर्नलाई बाहिरबाट आयात गर्नुपर्छ। बाहिरबाट आयात गर्नुपर्दाखेरि अब बाहिर वस्तुहरू खरिद गर्नलाई त डलरमा भुक्तानी गरेर चाहिँ खरिद गर्नु पर्यो। त्यसले गर्दाखेरि व्यापार घाटा र शोधान्तर स्थिति चाहिँ गम्भीर प्रकारको समस्या बढ्दै गयो चाहिँ होइन। शोधान्तर स्थिति बढ्दै गयो र एकातर्फ त्यो बढ्दै गयो, अर्कोतर्फ हाम्रो संरचना चाहिँ राज्यको संरचना भारी भरकमको संरचना बनाउँदै गयो। खर्चको चाहिँ साधारण चालु खर्च चाहिँ बढ्दै गयो। हुँदै हुँदै जाँदाखेरि बजेटको चाहिँ तपाईँको संघीयता र विशेष गरेर यो प्रदेश सरकार प्रदेश चाहिँ संरचनाले पनि यो बढ्यो भनेर कतिपय मान्छेले गुनासो व्यक्त गरेका छन्। तपाईलाई पनि त्यस्तो लाग्छ? प्रदेशको संरचनाले, मलाई लाग्छ प्रदेशको संरचनाले मात्रै त्यो ढङ्गले बढेको अवस्था होइन।
केन्द्रीकृत संरचनाकै सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अहिले जुन प्रकारको संरचना छ, भारी भरकम प्रकारको संरचना छ, यो संरचना त अनुत्पादक संरचना हो र यो अनुत्पादक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ बजेटको सबभन्दा ठुलो हिस्सा 65-66% चाहिँ त चालु खर्चमा गइरहेको चाहिँ छ हैन। त्यही त यस्तो अवस्था छ, हामीले के रे एकदमै फुकी कदम चाल्नुपर्ने छ। यो प्रदेश संरचना के अर्थ छ, बिजौलिया भएर खाइरहेछ भन्ने धेरै धारणा छ कि यो चाहिँ गर्नुपर्ने कुरा के हो त भन्दाखेरि केन्द्रको संरचनाहरू घटाउनु पर्ने आवश्यकता हो। केन्द्र संघीय प्रणालीमा गइसकेपछि यो भारी भरकमको केन्द्रको संरचनाको कुनै अर्थ र औचित्य छैन, अनावश्यक बोझ मात्रै हो यो चाहिँ। अनि प्रदेशको सबभन्दा बढी खर्च नै यहीँबाट भइरहेको छ। प्रदेशको चाहिँ प्रदेशबाट कति खर्च भएको छ, भर्खर संरचना खडा भएको छ। पहिलो कुरा भर्खर संरचना खडा भएको छ, दोस्रो कुरा प्रदेशलाई के क्षेत्राधिकार दियो भनेर हेर्नु पर्यो नि। क्षेत्राधिकारको हिसाबले हेर्ने हो भने तपाईँको संविधानमा रियल अर्थमा भन्ने हो भने त तपाईँको संविधान नाम चाहिँ संघीयता भनेर बनियो हैन। त्यो पनि भौगोलिक टाइपको संघीयता बनाइयो र संघीयता त बनाइयो तर प्रदेशहरूलाई अधिकारविहीन बनाइदियो हैन। त्यही त स्थानीय निकायलाई बलियो बनाएर, स्थानीय सरकारलाई बलियो बनाएर त्यसकारणले बिजौलिया हटाए हुन्छ नि त। स्थानीय पालिकाहरूलाई चाहिँ तपाईँको चाहिँ स्थानीय पालिकाहरूलाई केन्द्रले सिधै परिचालन गर्न सक्ने भइसकेपछि त हैन, प्रदेशको चाहिँ संरचनालाई त चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ परिस्थितिमा प्रदेशको संविधानले त प्रदेशको संरचनालाई त औचित्यहीन बनाइदियो चाहिँ। त्यसकारणले हामीले भनिरहेका छौँ संघीयतामा प्रदेशलाई बलियो बनाउनुपर्छ, स्थानीय पालिकाहरू प्रदेशको मातहतमा राख्नुपर्छ हैन। स्थानीय पालिकाहरू प्रदेशको मातहतमा राख्नुपर्छ, प्रदेशले रुल गर्न पाउनुपर्छ। तीन तहको सरकार भन्ने अनि फेरि त्यो अन्तर्गत फेरि हो तीन तहको कन्सेप्ट नै फन्डामेन्टली रूपले चाहिँ संघीयता विरोधी कन्सेप्ट हो। त्यसकारणले गर्दाखेरि हुनुपर्ने कुरा के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, संघीय प्रणाली अनुसार, विश्वभरिको संघीय प्रणाली अनुसार तपाईँको चाहिँ सङ्घ र प्रदेश र सङ्घ दुईटा तह मात्रै हो चाहिँ। स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउनु पर्दैन। स्थानीय तह प्रदेशको मातहतमा बन्छ, प्रदेशको मातहत सञ्चालन गर्ने कुरा हो हैन। अनि प्रदेशको प्यारलरमा चाहिँ लिएर आएर स्थानीय तह सञ्चालन गरिदिइसकेपछि त प्रदेशले के गर्ने, प्रदेशलाई अधिकारविहीन बनाइदिने, प्रदेशले औचित्य बनाइदिने। त्यसकारणले गर्दाखेरि यो संघीयताको मान्यताभन्दा विपरीत प्रकारको एकात्म खालको चेतनाले गर्दाखेरि यो समस्या पैदा भयो। ल ठिक छ, अहिले समस्या पैदा भएको एकात्म प्रकारको समस्याको कारणले गर्दाखेरि यो समस्या पैदा भएको। संघीयतालाई कार्यान्वयन गर्न तयारी भएन, संघीयतालाई लागू गर्न तयारी भएन चाहिँ परेको समस्या त एकात्मताको समस्या हो नि। सबै कुरा केन्द्रले गर्नुपर्छ भनेर भारी भरकम संरचना बनाएर चाहिँ तपाईँको अथाह परिमाणमा खर्च गर्ने चाहिँ तपाईँको 66% चाहिँ तपाईँको खर्च चालु खर्च चाहिँ गर्नुपर्ने अवस्था। पुँजीगत खर्च छँदै छैन, नगण्य मात्रामा चाहिँ छ हैन। अनि चालु खर्च त्यत्रो परिमाणमा गर्नुपर्ने, चालु खर्च राजस्वले धान्न सक्दैन चाहिँ। राजस्व कहाँ भर पर्छ त भन्सारमा भर पर्छ। अहिले बदनाम भएको तपाईँहरूको यो व्यवस्थाका प्रति नै प्रश्न चिन्ह उठाएको चाहिँ खडा भएको परिस्थिति यो प्रदेश संरचनाले गर्दाखेरि प्रदेश संरचनालाई अधिकारविहीन बनाइदिएको कारणले नै समस्या परेको छ त। प्रदेश संरचनालाई अधिकारविहीन बनाइदिएको अधिकार पाएका छन्, तिनको काम भनेको भएको त्यही पैसा दुरुपयोग गर्ने होइन। कोही प्रविधिगत रूपले सीमाहरू होला, त्यो अलग कुरा हो चाहिँ। व्यक्तिगत रूपले सीमा होला, कमी कमजोरी होला, भ्रष्टाचारी होला अथवा दुरुपयोग होला, मन्त्रीहरूको संख्या बढाउने हुँदै नभएको चाहिँ मन्त्रीहरूको संख्या बढाएको छ, प्रश्न के हो त अनावश्यक खर्च गरेको छ, भ्रष्टाचारका क्रियाकलापहरू गरेको छ, शक्तिको दुरुपयोग गरेको छ। सबभन्दा बढ्दा बदनाम चाहिँ अहिले प्रदेश सरकार भइरहेछ हैन। संघीय प्रणाली बनाइसकेपछि प्रदेशहरू मिलेर न सङ्घ बन्ने हो, प्रदेशहरू मिलेर न सङ्घ बन्ने हो। सङ्घको संरचना त्यत्रो झन्डै 2 लाखभन्दा बेसीको जो संरचना, तपाईँको त्यत्रो मन्त्रालय, त्यत्रो विभागहरू चाहिँ, त्यत्रो आयोगहरू किन चाहियो चाहिँ त्यो संरचना? ठिक छ, यसमा करिब जब त्यस कारणले गर्दाखेरि यो अवस्था अब यो स्थितिले गर्दा अब यो एउटा कुरा चाहिँ यो स्थितिले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ चालु खर्च बढेर गयो, राजस्व सङ्कलन कम हुन्छ, न्यून भइरहेछ। राजस्व सङ्कलन अपेक्षाकृत रूपले भएको छैन। भन्सारबाट राजस्व सङ्कलन गर्नुपर्ने, भन्सारमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय व्यापार नीतिको कारणले, भन्सार सम्बन्धी समुदायको कारणले गर्दाखेरि चाहिँ भन्सारमा चाहिँ नियन्त्रण गर्न पाउँदैन। त्यसले गर्दाखेरि के छ त लोन लिने प्रक्रिया बढ्दै गइरहेको छ। काम गर्न सकेन, सुरुमा अलिअलि यसो काम गर्छ कि भन्ने ढङ्ग ढाँचा देखाएको थियो, फेरि पहिलेकै जस्तो बेहोरा पारा देखाउन थाल्यो। सरकारका मन्त्रीहरू त्यस्तै बदनाम हुन थाले, काम नियुक्तिदेखि लिएर यो खर्च गर्ने तौर तरिकादेखि लिएर अरू कुरामा समेत बदनाम भयो भन्ने बाहिर आलोचना छ। तपाईँले चाहिँ के लाग्छ कि सरकारको 1 वर्ष पनि ठ्याक्क पुगेको अवस्था छ,
हैन यसको कार्य सम्पादन मूल्याङ्कन तपाईलाई ठिक लागेछ? पहिलो कुरा त के हो त भन्दाखेरि व्यक्तिगत रूपले मन्त्री विशेष व्यक्ति विशेषका सीमा कमी कमजोरीहरूबाट टोटल्ली मुक्त छन् भनेर दावा गर्न नमिल्ला। मान्छे हुन्, मान्छेका सीमा कमी कमजोरीहरू थोर बहुत हुन सक्छ हैन, तर समस्या व्यक्तिगत समस्याको कारणले होइन। चाहिँ समस्या के कारणले हो त भन्दाखेरि अहिलेको जो आर्थिक सामाजिक उत्पादन सम्बन्धको जो प्रणाली छ, अहिलेको चाहिँ जो राजनीतिक प्रणाली छ, अहिलेको चाहिँ जो चाहिँ अन्तर्राष्ट्रिय जुन खालको वित्तीय एकाधिकारको चाहिँ प्रबुद्ध छ, अहिलेको सत्ता रियल अर्थमा भन्ने हो भने चाहिँ वित्तीय एकाधिकार कम्पनीहरूको प्रबुद्ध छ। अब यहाँ तपाईहरुको पार्टी भित्र तपाईहरुको अध्यक्षको एकाधिकार छ, वित्तीय एकाधिकार गर्न सक्नुहुन्न, सरकारमा मनलाग्दी सरकारले काम गर्छ, दोष कसलाई दिने भने अब बहुराष्ट्रिय कम्पनीहरू एकाधिकार कसलाई भन्ने? निश्चित रूपले त्यही वित्तीय एकाधिकार भएको हुनाले अर्थतन्त्र सञ्चालन गर्ने नेपालको अर्थतन्त्र सञ्चालन कसले गर्छ त? वित्तीय एकाधिकार बहुराष्ट्रिय कम्पनीले गरिरहेका नेताहरू व्यभिचार गर्छन्, भ्रष्टाचार गर्छन्, बदमाशी गर्छन्, दोष अर्कालाई दिएर मुक्त हुने। निश्चित रूपले त्यहाँ होला, लड्न सकेन होला, सङ्घर्ष गर्न सकेन होला, कतिपय कुराहरूमा समझदार बढी भयो होला, के कमी कमजोरी भयो होला, व्यक्तिगत रूपले सीमा हुन सक्छ। सीमा रहित भनेर म दावा गरेको छैन, तर समस्या के हो त भन्दाखेरि चाहिँ अहिलेको सिस्टममा हेर्नुपर्छ। अहिलेको सिस्टम, अहिलेको बहुराष्ट्रिय तपाईको चाहिँ वित्तीय कम्पनीहरूको व्यवस्थाको जो सिस्टम छ त्यसको उपज हो। श्रीलङ्काको समस्या श्रीलङ्काको समस्या पनि वित्तीय एकाधिकार बहुराष्ट्रिय कम्पनीहरूको वित्तीय एकाधिकार पुँजीवादको कारणले श्रीलङ्काको समस्या पैदा भएको छ। नेपाल पनि बहुराष्ट्रिय कम्पनीहरूको वित्तीय एकाधिकार प्रभुत्वको कारणले गर्दाखेरि नेपालमा समस्या पनि त्यसैबाट पैदा हुने हो। व्यक्ति विशेषले समस्या पैदा भएको कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्यूज खबर। नमस्कार।